लेट्स टकमा तपाईँलाई सबैलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सृष्टि भण्डारी जो युनाइटेड स्टेट्समा प्र्याक्टिसिङ नर्स हो। आउँ उहाँलाई हामी स्वागत गरौँ। लेट्स स्टार्ट विथ तपाईँको हुन्छ नि होइन, रेकर्ड नभएको हुनसक्छ, सो डोन्ट वरी अबाउट इट। तपाईँको चाहिँ अब जब करियर कहाँबाट सुरु भयो, सुरु गर्नु त्यहाँबाट अन्त कुरा? मेरो चाहिँ युएस गएदेखि फर्स्टमा चाहिँ मैले ब्याचलर्स गरेँ सोसियोलोजीमा, एन्ड देन आफ्टर द्याट आई जोइन नर्सिङ बिकज आई वाज अल इन्ट्रेस्टेड इन हेल्थ केयर फिल्ड। अनि त्यसपछि मोस्टली आई वर्क एज अ नर्स। फर्स्ट जब वाज एट प्रिजन, सेकेन्ड जब वाज एट नर्सिङ होम, थर्ड वाज एट हेल्थ डिपार्टमेन्ट, द लास्ट वान वाज एट हस्पिटल। सो या मोस्टली नर्सिङ। सो प्रिजनमा एउटा हुन्छ हामीले देख्दैनौँ, हामी नेपालीहरूले थाहा पनि छैन कस्तो होला होइन विदेशको प्रिजन, त्यहाँ कस्तो समस्या मेन्टल हेल्थहरू हामी समस्या देख्छौँ प्रिजनरहरूको? मेन्टल हेल्थ त आई थिङ्क जुन पनि जता पनि होस्, प्रिजन होस् या जहाँ पनि होस्, इज भेरी प्रिडोमिनेन्ट होइन। सो या लाइक त्यो हुन्छ, धेरै अप्स एन्ड डाउन्सहरू हुन्थ्यो, आउटबर्स्टहरू हुन्थ्यो, एन्ड देन द थिङ इज द्याट डायग्नोसिस गर्न गाह्रो हुने होइन, अर लाइक रङली डायग्नोसिस हुने, अन्त इट्स अ स्ट्रगल टु गेट द प्रपर केयर। क्रिमिनल एक्टिभिटिजको पछाडि पनि के मेन्टल इस्युजहरू हो कि? क्रिमिनल एक्टिभिटिजको पछाडि के हो, के होला जस्तो लाग्छ तपाईँलाई? यो मेन्टल इस्युजले गर्दा आएको हो कि उनीहरूलाई फ्यामिली ट्रमा? आई थिङ्क अब त्यसमा म एक्सपर्टी त होइन, तर आई थिङ्क लाइक हरेक कुराले असर पर्छ होइन। तपाईँको फ्यामिली ओरिजिन भयो, तपाईँको ब्रेन स्ट्रक्चर भयो। अब देयर वाज दिस न्युरो साइन्टिस्ट, इट इज सो अमेजिङ टेड टकमा ही वाज बेसिकली शोइङ लाइक दुईजना मान्छेको डिप्रेसन छ होइन, आउटवर्ड सिम्टम इज सेम, तर हेर्दाखेरि ब्रेनको फङ्सन इज सो डिफ्रेन्ट कि एउटाकोमा जुन पार्ट एक्टिभ हुनुपर्ने हो त्यो छैन, अर्कोमा धेरै छ कि। बट इफ यु गिभिङ द सेम मेडिकेसन टु द्याट पिपल, एउटै असर हुँदैन नि त। सो वी हेभ टु लुक इनसाइड द ब्रेन होइन। अनि वाट ही सेड वाज लाइक तपाईँको डक्टरको कार्डियोलोजिस्टकोमा जाँदाखेरि यु गेट टु सी द हार्ट है, अर्थोकोमा जाँदाखेरि यु गेट टु सी द बोन, लाइक जुन पार्टमा तपाईँ स्पेसलिस्ट हुनुहुन्छ हेर्न मिल्छ नि त। तर साइकियाट्री मात्रै एउटा यस्तो फिल हो कि यु डोन्ट नो वाट यु वर्किङ विथ। अनि त्यसो इट्स अ हेल मेरी के, यतिकै औषधि दियो, इट माइट वर्क, इट माइट नट वर्क, हु नोज। अनि त्यसपछि इट माइट नट वर्क एन्ड देन यु गिभ अनदर थिङ। सो इट्स अ प्रोसेस के, पेसेन्टको लागि पनि डक्टरको लागि पनि। सो धेरै ल्याक छ जस्तो लाग्छ मलाई, तर धेरै कुराले असर पर्छ। आई डोन्ट थिङ्क इट्स जस्ट वान फ्याक्टर। सो यु वर्क विथ सो मेनी ग्रुप्सहरू, यति समुदायसँग काम गर्नुभएको छ तपाईँले होइन। कुन चाहिँ फिल्डमा गएपछि के गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक बढी समस्या, जस्तै प्रेग्नेन्सीमा बढी समस्या देख्नुभयो कि प्रिजनमा बढी समस्या देख्नुभयो कि कहाँ चाहिँ यो चाहिँ ठाउँमा चाहिँ अझै काम गर्नुपर्छ स्टेटले? अब यस्तो हो, अब यही नै भनेर त भन्न मिल्दैन होइन। तर मेरो काम अनुसार चाहिँ जुन पनि हरेक फिल्डमा काम गरेको छु, जहाँ पनि ल्याक छ मेन्टल हेल्थ, नेपाल होस् या युएस होइन। अब धेरै कुराहरूले फ्याक्टर गर्छ। अब लास्ट जब चाहिँ मेरो आई वर्क विथ प्रेग्नेन्ट मम्स, हाम्रो क्लाइन्टमा चाहिँ मेजोरिटी अफ दे वेयर ह्याभिङ सम काइन्ड इस्युज। अनि अर्को कुरा चाहिँ के हुन्छ भने धेरै कुरा फ्याक्टर हुन्छ क्या। अब जस्तो दे डोन्ट ह्याभ फ्रेन्ड्स होइन, कोहीसँग कुरा गर्ने ऊ हुँदैन। अनि इफ यु डोन्ट ह्याभ अ प्रपर इन्कम अथवा ट्रान्सपोर्टेसन, यु क्यान गो टु द डक्टर। सो धेरै कुराले असर पर्दो रहेछ क्या। सो मैले काम गरेको ठाउँमा रिसेन्टली काममा चाहिँ या देयर वाज लट अफ इस्युज। सो इस्युज आउनुको पछाडि ट्याबुले कति ठुलो रोल प्ले गर्छ? ट्याबु, या अफ कोर्स इट डज प्ले मेजर रोल। ट्याबु भन्दा पनि मेन्टल हेल्थलाई मान्छेहरूले स्टिल लाइक हुन्छ नि, जति नै कुरा गरे पनि कस्तो एउटा ल्याक टाइपको भनौँ न। अब डक्टरकोमै नगइदिने हुन्छ नि। अब जस्तो हात काट्यो भने यु गो टु डक्टर राइट अवे राइट, बिकज इट्स ब्लिडिङ। तर मेन्टल हेल्थ भयो भने चाहिँ यस्तै होला, मेरो सोचाइ नै यस्तै होला, म यस्तै होला भने जस्तो। सो एउटा के अलि लाइटली लिने भनौँ न, अन्टिल इट प्रोग्रेसेस टु द एक्सट्रिम। सो ट्याबु प्लेज अ लट अफ पार्ट सोसाइटीको। सो लेट्स गो इन्टु योर स्टोरी होइन। वाट इन्सपायर्ड यु टु गो टु युनाइटेड स्टेट्स एन्ड हाउ वाज योर स्टोरी, कन्डिसन, मेन्टल कन्डिसन? म चाहिँ 2006मा गएँ, राइट आफ्टर माई हाई स्कुल। डिन्ट थिङ्क अ लट, त्यतिखेर ट्रेन्ड थियो होइन। माई ब्रदर वाज देयर, सो गएँ। इट वाज भेरी
इन्ट्रेस्टिङ एक्सपिरियन्स किन भन्दाखेरि अब यहाँ चाहिँ अब फ्यामिलीसँग हुर्किराखेको केही पनि हुन्छ नि काम गर्नु नपर्ने यु डोन्ट ह्याभ टु लुक आफ्टर फाइनेन्सेस अथवा हुन्छ नि सबै कुरा ब्यालेन्स गर्नु नपर्ने अनि त्यहाँ गएर चाहिँ अल अफ सडन कस्तो भन्दाखेरि प्रेसर जस्तो के पैसा पनि कमाउनु पऱ्यो टाइम पनि म्यानेज गर्नु पऱ्यो यो कुरा त हामी नेपालमा सिकाएको छैन होइन स्कुलहरूमा सिकाउँदैन अनि एट द सेम टाइम वेन यु गेट फ्रस्ट्रेटेड अथवा एङ्सियस भयो भने त्यो इमोसनहरू कसरी ह्यान्डल गर्ने त फर अ लङ्गेस्ट टाइम आई डिन्ट ह्याड एङ्जाइटी होइन एङ्जाइटी हुन्थ्यो तर आई डिन्ट नो वाट वाज ह्यापनिङ अनि एज लङ त्यो सँगै त्यो फाइनेन्सेस कुरामा पनि देवर लट अफ टाइम वी वर काइन्ड ल्यागिङ त्यो ब्याङ्क पेमेन्टमा त्यो कुरा भयो पढाइ ह्यान्डल गर्नु पऱ्यो त्यो कुराहरू चाहिँ एकदम इन्ट्रेस्टिङ भएको थियो इट वाज अ लर्निङ एक्सपिरियन्स सुरुमा चाहिँ ब्याचलर्स गरेँ मैले सोसियोलोजीमा अनि त्यसपछि नर्सिङमा गएँ होइन तर नर्सिङको बेलामा चाहिँ कस्तो भन्दा ब्याचलर्स गर्दाखेरि देयर वाज अ पोइन्ट आई अलमोस्ट लस्ट माई स्कलरसिप अनि त्यो कुरा चाहिँ मलाई यस्तो ट्रिगर गरे द्याट स्केयर मी सो मच आई बिकेम सो हाइपर फोकस कि यताउता नहेर्ने जसरी हुन्छ 4.0 नै ल्याउने जस्तो भयो नर्सिङमा पनि आई ट्राई टु किप द सेम ट्रेन्ड एन्ड देन आई स्टप गोइङ लाइक वर्कआउट पनि गर्न छोडेँ आफ्नो केयर गर्न छोडेँ एन्ड देन इट्स अल एक्युमुलेटेड कि अनि त्यतिखेर चाहिँ टुवर्ड द एन्ड आई स्टार्टेड ह्याभिङ प्यानिक अट्याकहरूको प्रब्लम हुन थाल्यो एन्ड द्याट वाज द स्टार्ट अफ माई जर्नी इन मेन्टल हेल्थ So what is the solution? I don't think there is a definite solution. Different things work for different people. मेरो लागि चाहिँ therapy has worked. And then one thing I noticed, I realized is that it's not हुन्छ नि it's not just त्यो पोइन्टको मात्र कुरा होइन कि lot of things backtracks to your childhood होइन childhood is your foundation so you have to dig into that as well. You have to look at your thinking pattern. अब मेडिसिनको कुरा गर्दा चाहिँ आई ट्राइड मेडिकेसन बट इट डिन्ट रियली हेल्प मी बट आई नो इट वर्क्स फर लट अफ पिपल फर मी सिम्पल थिङ वर्क्स लाइक इटिङ प्रपरली ह्याभिङ अ प्रपर रुटिन एउटा लाइफमा रुटिन जस्तो भयो भने चाहिँ इट रियली हेल्प्स योगा हेज हेल्प मी ट्रिमेन्डसली एन्ड देन अल्सो सेयरिङ माई स्टोरी आफू मात्र आइसोलेटेड छु भनेर बस्दाखेरि चाहिँ झन् गाह्रो हुँदो रहेछ क्या बट वेन यु आर एबल टु सेयर विथ सम वान हु इज गोइङ थ्रु द सेम जर्नी इट मेक्स यु फिल लाइक ओके वेन इन टुगेदर इट्स ओके इट्स क्यान बी फाइन भने जस्तो सो डेफिनेटली एउटै सल्युसन चाहिँ आई डोन्ट थिङ्क इट वर्क्स फर एनी वान यु हेभ टु ट्राई यु हेभ टु सी वाट वर्क्स जस्ट डोन्ट गिभ अप So what can a person expect in therapy? How it What works? people can Like तपाईँ गर्नुभयो थेरापी जानुभयो होइन हजुर के एक्सपेक्ट के फेस गर्नुभयो कस्तो हुँदो रहेछ थेरापी थेरापीमा चाहिँ आई वेन्ट थ्रु डिफ्रेन्ट पिपल नेपालमा चाहिँ मैले गरेँ छैन होइन युएसमा चाहिँ इट्स अ टक थेरापी अनि त्यो बाहेक अरू चाहिँ रिसेन्टली आई ट्राइड EMDR भनेको हो कि आई हेभ टु लुक इट अप बेसिकली आई मुभमेन्ट होइन I tried it. It was very amazing for me. तर बेसिस चाहिँ त्यही नै हो टक थेरापी हो यु गो देयर यु टक टु द थेरापिस्ट एन्ड देन यु काइन्ड डिफ्रेन्ट हुन्छ कसैको प्रब्लम सल्भिङ हुन्छ होइन अब मेन्टल प्रब्लम पनि डिफ्रेन्ट कुराले गरेका हुन्छ नि त इफ इट गोज ब्याक टु यर चाइल्डहुड देन यु स्टार्ट डिगिङ इट अनि त्यसपछि के भयो वाट वाज यर थट प्याटर्न तपाईँको सबकन्सियस बिलिफहरू अनि सम थेरापिस्ट युज लाइक हिप्नोसिसहरू होइन इट रियली वर्क्स अमेजिङ EMDR भनेको चाहिँ बेसिकली आई मुभमेन्ट थेरापी हो होइन इट वाज अमेजिङ फर मी सो इट्स डिफ्रेन्ट हेरी हुन्छ थेरापिस्टहरूको चाहिँ बट प्रिडोमिनेन्टली इट्स अ टक थेरापी सो किन त हाम्रो we go and pay होइन an expert to just to say ourselves out कि समाज चाहिँ तपाईँ डिस्कनेक्टेड भएको हो आफ्नो कुरा बाहिर गर्न नपाउने या अरूले जज गर्छ भन्ने फियरले गर्दा यो समस्या इमर्ज भएर हो यस्तो हो तपाईँको कुनै पनि कुरा इन्भेस्टेड भएर त्यसमै फोकस भएर गर्दाखेरि यो मोर इन्भेस्टेड इन इट राइट अब साथीसँग कुरा गर्नुहुन्छ होइन साथीसँग कुरा गर्दा के हुन्छ ए ठिकै छ इट्स ओके लाइक लाइटली लिन्छ नि त तर तपाईँहरूले टाइम दिएर थेरापीमै जान्छु भनेर यु आर एक्टिभली इन्भल्भ इन इट नि त सो इट मेक्स अ लट अफ डिफरेन्स के सो जस्ट आई डोन्ट थिङ्क थेरापी लाइक हुन्छ नि तपाईँको मेन्टल हेल्थ प्रब्लम आयो अथवा केही भयो भने मात्रै होइन कि इट्स अ गुड लाइक साइड थिङ के वे यु क्यान टक टु एक्चुअल प्रोफेसनल एन्ड ह्याभ अ थर्ड आई ओपिनियन किनभने तपाईँ साथीसँग अथवा फ्यामिलीसँग कुरा गर्दाखेरि दे विल अलवेज बी बायस राइट दे विल इदर ट्राई टु लाइक वास इट अफ अर लाइक यस्तै हो सबैको यस्तै हो होइन इट्स नट वाट यु निड लाइक थर्ड पर्सन हु क्यान गिभ यु प्रोफेसनल हेल्प अथवा हुन्छ नि
have that third eye point of view. सो अब वेरी सी क्या अब कसरी अगाडि बढ्ने हाउ इज जर्नी गोइङ अन यो लाइफ इन युएस लाइफ इन नेपाल के देख्नु भएको छ नेपालमा ग्रो भइरहेको मेन्टल हेल्थ कन्डिसन्सहरू सिरिजहरू तपाईँले एउटा दुईवटा दुनियाँ देख्नुभयो नि त सो वाट डिफ्रेन्सेस त अहिले पाउनुपर्छ कल्चरल डिफ्रेन्सेस मेन्टल हेल्थको इस्युजहरू जस्तै नेपालमा ट्याबु बढी छ कि होइन अवेरनेस छैन कि नेपालमा आई थिङ्क ट्याबु त अभियसली धेरै छ है तर अब यहाँको खासै धेरै पपुलेसनसँग आम नट अवेर तर आई नो देयर आर लट अफ अर्गनाइजेसन हु आर प्रमोटिङ मेन्टल हेल्थ आई युज टु गो फर लाइक weekly meetup with this organization called MCH. We used to talk. It was just a support group, and it was amazing. So, बिस्तारै change हुँदैछ. जहाँ पनि change the time त लागिहाल्छ नि. So therapy, like I said, I've never been into therapy Nepal mein huda, so I can't really talk about it. But yeah, slow. So let's discuss about mental health, you know. It's something interesting. किनभने नदेख्ने कुरा हो नि त जिउमा भएको जस्तै घाउ भयो भने त देख्छ होइन हात काटेको देख्छ तर चित्त दुखेको त आफूले कन्ट्रोल गर्न सक्नुपर्छ भन्ने भनाइ छ नि त यो त कन्ट्रोल गर्न सक्ने कुरा हो आफ्नो मनलाई स्थिर बनाऊ बलियो बनाऊ खै त्यो मनलाई बलियो बनाऊ भन्ने कुरा चाहिँ आई डोन्ट अग्री विथ इट है किन भन्दाखेरि तपाईँको इमोसन्स भनेको त एनर्जी हो नि होइन एनर्जी यु हेभ टु लेट इट फ्लो अब जसरी हुन्छ सेफ वेमा होइन तर तपाईँ भित्रै गुम्साएर राख्नुहुन्छ भने त इट्स अबाउट टु बर्स्ट एट सम पोइन्ट होइन र सो आई डोन्ट बिलिभ लाइक हुन्छ नि म स्ट्रङ हुनुपर्छ यहाँ पनि लाइक आई मेट पिपल लाइक केटा भएर यस्तो हुनुपर्छ आई डोन्ट बिलिभ इट आई डोन्ट बाई इन टु इट इट्स काइन्ड अफ स्याड द्याट द मेल अब केटा मान्छे भएर पनि रुन मन नलाग्ने चित्त नदुख्ने त होइन नि त होइन तर अब सोसाइटीको ब्रटअपले गरेर यु हेभ टु बी द्याट वे केटा भएर रुन्छ मेरो पनि एउटा निस छ होइन एन्ड आई हेभ अदर एउटा केटा छ एउटा छोरा एउटा छोरी छ एन्ड द वे पिपल बिहेभ विथ केटी र केटामा कस्तो फरक छ कि रुन हुँदैन सानोदेखि कस्तो कि रुन हुँदैन रुने हो लाज हुन्छ सानोदेखि नै त्यो एउटा मेन्टल्ली के रुने भनेको लाज आई हेभ टु हुन्छ नि साई हुनुपर्छ आई सुन्ट सो माई इमोसन सानैदेखि त्यस्तो त्यो ब्रडअप त्यस्तो छ कि अब केटालाई झन् ट्रिटमेन्ट गर्ने फरक तर त्यसले गरेर त अभियसली असर त परिहाल्छ नि होइन अब कतिजनाहरूको एङ्गर प्रब्लमहरू छ होइन कहाँबाट आउँछ त त्यो सबै सप्रेस इमोसन त हो नि होइन सो या आई डोन्ट बाई इन टु इट इमोसन्स त्यही भएर चाहिँ आई विस युएस होस् या नेपाल होइन बच्चा बेलादेखि नै अरू कुरा यो म्याथ साइन्स अफकोर्स यु निड इट तर एट द सेम टाइम इमोसन्स हेल्दी इमोसन्स कसरी नेभिगेट गर्ने तपाईँलाई प्रब्लम छ भने पनि कसरी त्यसलाई नेभिगेट गर्ने त होइन जस्ट अनर इट एक्सेप्ट इट एन्ड लेट इट फ्लो जस्तो टाइपको के त्यस्तो करिकुलम भए चाहिँ धेरै हेल्प हुन्छ जस्तो लाग्छ तपाईँले नर्सिङ पढ्नुभयो नर्सिङमा मेन्टल हेल्थको कति पढ्नुपर्छ मेन्टल हेल्थको छ तर अभियसली वी हेभ टु अब त्यो मेरो ऊ त होइन बेस त होइन तर लाइक एभ्री अदर फिल्ड अलिअलि इन्फर्मेसनहरू त हुन्छ तर अब पढेको र अब त्यो व्यवहारमा लागु गर्दाखेरि त फरक हुन्छ नि होइन आई स्टिल रिमेम्बर फर्स्ट टाइम म मेन्टल उसको लागि क्लिनिकल रोटेसनमा जाँदाखेरि साइको वार्डमा जाँदाखेरि इट वाज भेरी आई ओपनिङ इट्स भेरी च्यालेन्जिङ सो लाइक कि त्यस्तो कुनै इम्पोर्टेन्ट लेसन्सहरू लाइफमा युज आएको छैन अब यस्तो हो मलाई चाहिँ बुकको कुरा भन्दाखेरि के अरे पढेर होइन व्यवहारले जानिन्छ नि त सो अहिले जति पनि आई हेभ माई ओपिनियन इट्स बिकज आई वेन्ट थ्रु स्टफ होइन त्यही भएर चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफूलाई फोकस गर्नुपर्छ आफूलाई टेक केयर गर्नुपर्छ होइन अब काम भनेको हुँदै गर्छ कतिजना चाहिँ हुन्छ नि काम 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 भनेर दे फर्गेट एभ्रिथिङ कि तर त्यस्तो होइन कि त्यो तपाईँको वर्क भनेको त दे क्यान रिप्लेस यु एनी टाइम तर तपाईँको आफ्नो मेन्टल हेल्थ यु हेभ टु बी रेस्पोन्सिबल फर इट राइट सो त्यो कुराहरू चाहिँ अलिक इम्पोर्टेन्ट लाग्छ मलाई कुन कुन फ्याक्टर्सहरू अफेक्ट गर्छ हाम्रो स्लिपिङ प्याटर्न इटिङ प्याटर्न के कस्तो प्याटर्नहरूले गर्छ जस्तो कफी खायो भने एङ्जाइटी बढ्छ पनि भन्छ हजुर क्याफिन चाहिँ अब यस्तो हुन्छ मान्छे हेरी हुन्छ है मलाई चाहिँ आई नो आइम क्याफिन सेन्सिटिभ
अनि देयर हेज बिन रिसर्च यो ग्लुटन पनि एउटा सब्सटेन्स हो होइन ग्लुटन स्पेसली केमा हुन्छ भन्दाखेरि मैदा विटहरूमा हुन्छ त्यसले पनि एन्जाइटी ट्रिगर गर्छ मलाई चाहिँ आई हेभ पर्सनली फेल्ट इट लाइक एनी टाइम आई इट विट आई गेट भेरी एङ्सियस सो धेरै कुरा फरक पर्छ डायट अभियसली फरक पर्छ होइन पानीको इन्टेकले फरक पर्छ तपाईँको राति प्रपर स्लिप छैन भने अब हुन्छ नि यत्तिकै टायर्ड हुन्छ झन् अनि त्यसपछि यो बडी प्रड्युसेस मोर कोर्टिजोल सो त्यसले फरक पर्छ क्याफिनले फरक पर्छ तपाईँको लाइफस्टाइलले फरक पर्छ स्ट्रेस कसरी ह्यान्डल गर्नु त्यसले फरक पर्छ तर ओभर द इयर्स चाहिँ मलाई चाहिँ के लाग्छ मेरो लागि चाहिँ आई क्यान स्पिक फर एभ्री वान तर इभन इफ आई हेभ ब्याड डे इफ आई जस्ट फोकस अन स्मल थिङ्स अलिकति वकमा चाहिँ गयो अथवा बडी फिजिकल मुभमेन्ट इज अ बिग एस्पेक्ट किनभने तपाईँको जति मुभ गर्नुहुन्छ तपाईँको इमोसन पनि मुभ हुन्छ नि त एन्ड इट हेल्प्स होइन अनि त्यसपछि म्युजिक हेल्प्स ट्रिमेन्डसली फर मी योगा वर्क्स गेटिङ अ प्रपर स्लिप हेल्प्स जर्नलिङ वर्क्स आफ्नो कुराहरू कोहीसँग सेयर गर्ने प्रोफेसनलसँग इट हेल्प्स सो सानो कुराले चाहिँ सानो कुरा नै फरक पर्दो रहेछ कि ठुलो कुरा भन्दा किनभने तपाईँको यति वर्षसम्मको एक्युमुलेटेड त्यो मेन्टल स्ट्याटस जुनमा छ त्यो त ओभरनाइट त अभियसली सन्चो हुँदैन होइन सो इट्स लाइक अ स्मल स्टेपहरू चाहिँ बिस्तारै बिस्तारै इट मेक्स अ लट अफ डिफरेन्स अब वाट्स लाइक द फ्युचर प्लान्स होइन के गर्नुहुन्छ अब हाउ आर यु प्लानिङ यु प्लान टु सपोर्ट मेन्टल हेल्थ इन सम फङ्सन अफ द अदर होइन कुनै एनजिओजहरूलाई जोइन गर्नुहुन्छ के छ त्यस्तो प्लानहरू तपाईँको I'm affiliated with the small group called Project Uddeshya, and we focus on mental health. We do different things, so it's been a journey as well. Yeah. But what's your experience though with mental health? Like, yeah, so I'm a person who was very anxious, who had like periodic depression भइरहन्छ होइन I'm like very पढिरहेको छु फेल भएपछि चाहिँ अचिभ गर्न खोजिरहेको हुन्छु त्यसले गर्दा पनि स्ट्रेस लेभल बढी भइरहेको हुन्छ होइन सो या तर अब त्यसलाई चाहिँ यो नै हो भनेर एक्सेप्ट गर्ने होइन त्यो ग्रो हुने म्याच्योर हुने पार्ट जस्तो लाग्छ मलाई So what has helped though for you? तपाईँको लागि के हेल्प भएको छ आई एम बिङ ए प्र्याक्टिसिङ आर्टिस्ट होइन अल्सो आई कम्पोज पोएट्री त्यसमा चाहिँ आफ्नो जुन इमोसन्सहरू हुन्छ तिनीहरूलाई चाहिँ विभिन्न मिडियमबाट म फ्लो गर्छु होइन राइटिङहरू गरेर रिडिङ गरेर रिसर्च गरेर मलाई कुनै पनि क्युरियोसिटी भयो भने मैले आफ्नो स्ट्रेसलाई चाहिँ आफ्नो एनर्जीको रूपमा म कन्भर्ट गर्छु क्या मलाई एङ्जाइटी भयो भने के हो मलाई पत्ता लगाइराख्नु पर्छ होइन विकिपिडिया सर्च गरेर होस् गुगल सर्च गरेर होस् सो त्यसबाट मैले आफ्नो आइडियाजहरू क्ल्यारिटी पाइरहेको हुन्छु होइन सो आइम ट्राइङ टु फिगर इट आउट लाइफ र अहिले चाहिँ यो एजमा होइन अहिलेको मिलेनियल्सहरू एम्बिसियस छन् होइन सबै कुरा अचिभ गर्न चाहन्छ तर इट्स भेरी डिफिकल्ट लाइफ इज गेटिङ मोर एन्ड मोर हार्डर त्यसमा चाहिँ आइएम स्ट्रगलिङ मलाई चाहिँ रिसेन्टली लाइक अरूभन्दा पनि नर्भस सिस्टम हाउ द नर्भस सिस्टम वर्क्स द्याट्स भेरी फेसिनेटिङ किन भन्दाखेरि कति टाइम चाहिँ एङ्जाइटी डिप्रेसन हुन्छ तर लाइक हुन्छ नि कस्तो हुने भने चाहेर पनि बेटर फिल नहुने अनि कस्तो फ्रस्ट्रेटिङ जस्तो हुने कि and then I came through this woman, her name is Irene Lyon, she has a YouTube, she's a nervous health specialist and उसले कस्तो मजाले भन्छ के लाइक नर्भस सिस्टम तपाईँको फिजिकल हेल्थ जस्तै नर्भस सिस्टमको आफ्नै एउटा सिस्टम हुन्छ होइन हाम्रो फाइट फ्लाइट फ्रिज फन चारवटा रेस्पोन्सहरू हुन्छ अनि त्यसपछि इट्स अ भिसियस साइकल के पिपल हु हेभ ह्याड एङ्जाइटी डिप्रेसन फर सो लङ अनि त्यसपछि यस्तो यस्तो कुराहरूलाई चाहिँ आई थिङ्क अवेरनेस एन्ड अल्सो आफू पनि पार्टिसिपेट हुनुपर्छ हुन्छ नि के भइरहेछ त ममा भनेर क्या इन्स्टेड अफ जस्ट सिटिङ देयर किनभने आई युज टु डु द्याट फर लङ टाइम किन भइरहेको मलाई वाइ क्यान्ट आई गेट बेटर तर जति अवेर भयो जति लर्न गऱ्यो इट हेल्प्स अलट लाइक चाहिँ नो हामीलाई लर्न हामीलाई अब कन्फ्युज हामीले बुझिरहेको छैनौँ हामीलाई के समस्या हो अनि त्यसले गर्दाखेरि हामीलाई स्ट्रेस बढिरहेको हुन्छ बट वान्स वी नो के if you know where we are going अब के हुन्छ होइन then we are more relaxed we are able to accept it म चाहिँ रिसेन्टली लाइक पहिल्यै टु बी अनेस्ट लाइक 2020मा चाहिँ मेरो धेरै लाइफ चेन्जेस भयो होइन अनि नेपाल आई केम सोली बिकज आई न्यू आई कुन डु इट एनी मोर आई जस्ट निडेड अ ब्रेक अनि यहाँ आएपछि चाहिँ आई वेन्ट टु विपासना एन्ड देन त्यतिखेर चाहिँ इट हेल्प मी अ लट हुन्छ नि टु भित्रको त्यो आफ्नो एउटा प्रब्लमहरू क्लियर गर्नलाई मेडिटेसन अल्सो हेल्प्स ग्रेटली अब सबैलाई काम त गर्दैन होइन तर विपासनापछि चाहिँ आई हेभ
noticed a lot of changes in myself. एउटा विल पावर पनि हुनु चाहिँ पर्छ है. एट द एन्ड अफ द डे तपाईँको जति सपोर्ट सिस्टम भए पनि जे भए पनि इफ यु नट इन्भेस्टेड केही पनि हुँदैन. इट्स अप टु यु होइन. तर या यु हेभ टु हेभ दिस सिस्टम इन प्लेस जस्तो चाहिँ लाग्छ है. So I think let's conclude. Today we had Shristi Bhandari, who is a practicing nurse in United States. आज हामीले उहाँको नर्सिङसँग रिलेटेड कुरा गऱ्यौँ होइन. अर्को चाहिँ हाम्रो समस्याहरू के भइरहेछ, के समाधान हुनसक्छ, फुडिङ ह्याबिट्सहरू त्यो सबै जान्न पायो. त्यसको लागि उहाँलाई हामी फेरि पनि धन्यवाद गर्दै दर्शक बिदा लिन्छु. धन्यवाद.